स्टार्टअपदेखि पाइनियरसम्म राइजिङ स्टुडेन्टदेखि डिजिटल गभर्नेन्स अवार्डसम्म यो हो ICT अवार्ड, द बिगेस्ट टेक अवार्ड अफ नेपाल। हेलो एन्ड नमस्ते एभ्रिवान। अब एउटा फर्दर डिले नगरिकन हामी डाइरेक्ट टपिकमा जाउँ। हाम्रो टपिकको चाहिँ मेन थिम छ 3D प्रिन्टिङ विथ रिसाइकल मटेरियल। एज हामीले सबैले 3D प्रिन्टर त हामीले युज भइरहेको हुन्छ नर्मल लाइफमा, तर 3D प्रिन्टिङमा चाहिँ एकदम डिफ्रेन्ट टाइप अफ 3D प्रिन्टर हुन्छ। त्यो मध्ये फ्युज फिलामेन्ट फेब्रिकेसन अथवा FDM पनि भन्ने गरिन्छ त्यसलाई। अनि फ्युज फिलामेन्ट FFF र FDM सिमिलर टाइप दुई टाइप अफ 3D प्रिन्ट हुन्छ। अनि हामीले युज गर्न लागेको 3D प्रिन्टर चाहिँ FFF टाइपको छ। यो 3D प्रिन्टरमा चाहिँ हामीले कुनै पनि अब्जेक्ट प्रिन्ट गर्दा लेयर बाई लेयर फिलामेन्ट एक्सक्लुड गरेर 3D अब्जेक्ट बनाइन्छ, क्याड मोडिफिकेसन हुन्छ। अनि नर्मल 3D प्रिन्टरहरुमा हामीले युज भइरहेको 3D प्रिन्टरहरुमा चाहिँ हाम्रो अब स्ट्यान्डर्ड टाइप अफ मेटेरियल लाइक PLA, PTG, TPU हरु युज भइरहेको हुन्छ नि। हामीले चाहिँ हाउस होल्ड मेटेरियल अथवा हाम्रो नर्मल हाउस होल्ड अथवा इन्डस्ट्रियल वेस्टहरुमा युज हुने निस्किने प्लास्टिकहरु लाइक SDP, PT हरु युज गरेर हामीले 3D प्रिन्ट गर्ने कन्सेप्ट बनाएको छ हाम्रो प्रोजेक्टमा। अनि यसमा चाहिँ हामीले 3D प्रिन्ट गर्नको लागि मेन चाहिँ हाम्रो फर्स्टमा चाहिँ हामीले गार्बेज कलेक्टर अथवा कलेक्टरहरुबाट हामीले 3D प्रिन्ट हुन लागेको प्लास्टिकहरु अथवा मिल्ने खालको टाइपको प्लास्टिकलाई SDP, PET हरु कलेक्ट गर्नेछौँ र फर्स्टमा सफा गरेर त्यसलाई श्रेडेड गरेर अनि त्यो श्रेडेड गरेर एउटा मोडुलेसनमा उसको एक्सक्लुडरमा हालेर फिलामेन्टलाई चाहिँ अनि हट हिटले मेल्ट गरेर त्यसलाई चाहिँ आफूलाई हाम्रो स्ट्यान्डर्ड प्रिन्टर अथवा प्रिन्टरहरूलाई चाहिने टाइपको डायमिटरमा फिलामेन्टहरूलाई निकाल्नेछौँ र पुल डाउन गरेर लुपमा रोल गरेर राख्नेछौँ। यो प्रोसेसमा चाहिँ हाम्रो नर्मल अरू 1 घन्टामा हामीले 1 देखि 2 किलोसम्म फिलामेन्ट एक्सट्रुड गर्न सक्छौँ वेस्ट मेटेरियलबाट। र यो स्ट्यान्डर्ड साइजको 3D प्रिन्ट गर्न स्ट्यान्डर्ड टाइपको प्रिन्टरहरूमा युज हुने डायमिटरको फिलामेन्ट निकालेर चाहिँ हामीले नर्मल प्रिन्टरहरूमा पनि त्यो बजारमा कमर्सियली पाउने प्रिन्टरहरूमा पनि यो स्ट्यान्डर्ड साइजको फिलामेन्ट निकालेर डाइरेक्ट युज गर्न मिल्ने विदाउट एनी मोडिफिकेसन गर्ने सोचेको छौँ। अनि यो चाहिँ अब नर्मल युज हुने टाइपको प्लास्टिकहरू भएर अलिक ड्युरेबल र अलिक स्ट्रङ पनि हुन्छ र यो मेसिनले पनि एक्सट्रुड गर्ने मेसिनले पनि खासै एनर्जी कन्ज्युम गर्दैन र अनि एउटा सोलर रिन्युएबल रिसोर्सेसहरू पनि चलाउन सकिन्छ। त्यसले गर्दा इको फ्रेन्डली पनि हुने भयो। मार्केटमा हेर्दा पनि अहिले अब 3D प्रिन्टिङ गर्न लायकको प्लास्टिकहरूको प्राइस त्यो वेस्ट बाहेक अरू प्लास्टिकहरूको प्राइस पनि 20 देखि 50 रुपिस पर केजी पर्छ। र हामीले 3D प्रिन्टेबल प्लास्टिक अथवा त्यो फिलामेन्टै किन्यौँ भने पनि एकदम लो ग्रेडको फिलामेन्ट पनि मिनिमम 2500 पर्छ। अनि हामीले रिसाइकल गरेर बनायौँ भने चाहिँ त्यही नर्मल प्लास्टिकहरूबाट रिसाइकल गरेर बनायौँ भने चाहिँ त्यो उसको कस्ट भनेको 200 देखि 300 रुपिसमा हामीले मजाले एभाइलेबल गर्न सक्छौँ। र 3D प्रिन्टिङको कस्ट एकदम एक्सपेन्सिभ छ, अहिले 50 रुपिस पर ग्राम जस्तो पर्छ भने रिसाइकल गरेको मटेरियलबाट गर्दा चाहिँ 3 to 5 रुपिस पर्ने जान्छ। अनि मास म्यानुफ्याक्चरिङ अझै यो चिप हुने जान्छ। स्पेसियालिटी चाहिँ अब मेन त वेस्टलाई हामीले वेस्टलाई अपसाइकल गरेर एकदम प्रोडक्टमा बनाउन सक्ने भयौँ। र सेकेन्ड कुरा चाहिँ हामीसँग भइसकेको प्रोडक्ट पनि हाम्रो पुरानो भयो अथवा केही भयो भने त्यसलाई हामीले मेल्ट डाउन गरेर फेरि नयाँ फिलामेन्टमा क्रिएट गर्न सक्ने भयौँ। यसले गर्दा चाहिँ फिलामेन्टको कस्ट घट्यो प्लस 3D प्रिन्टिङको कस्ट पनि घट्यो। अनि हामीले नयाँ अब्जेक्ट बनाउन पनि चिप भयो प्लस इन्भाइरोमेन्टल फ्रेन्डली अथवा अपसाइक्लिङ पनि भयो पुरानो सामानहरू पनि, अनि कस्ट पनि घटाउने भयो। इम्प्याक्टमा जाँदाखेरि चाहिँ हाम्रो इन्भाइरोमेन्टल एस्पेक्टमै हेर्दा पनि यसले चाहिँ ग्लोबल कार्बन इमिसन पनि घटाउने भयो प्लस प्लास्टिकहरूलाई अपसाइकल गर्न मिल्यो, सस्टेनेबल ग्रोथ सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूलाई एचिभ गर्न पनि हेल्प गर्छ। र इकोनोमिक एस्पेक्टमा पनि एउटा नर्मल युजरहरूले अथवा कटेज इन्डस्ट्री अथवा स्मल स्केल इन्डस्ट्रीलाई उनीहरूलाई प्रोटोटाइपिङको लागि चाहिएको छ या मास म्यानुफ्याक्चरिङको लागि चाहिएको छ अनि मोडिफिकेसन गरिरहनु पर्ने खालको प्रोडक्टहरूलाई पनि उनीहरूले चिप मटेरियल युज गरेर उनीहरूले बजारमा नर्मली कम्पिटिसन गर्न लायकको मटेरियल अथवा नर्मल लायकको प्रिन्ट प्रोडक्टहरू उनीहरूले प्रिन्टरबाट पनि बनाउन सक्ने भए। अनि नर्मल उनीहरूसँग भएको आफू र मेटेरियल इजिली एभाइलेबल हुने र मेटेरियलहरू युज गरेर फिलामेन्ट पनि बनाउन सक्ने भए। अनि अब नयाँ एजुकेसनल सोसल एस्पेक्टमा पनि युथहरूलाई अब 3D प्रिन्टिङको कस्ट घटेपछि प्रोटोटाइपिङ गर्न उहाँहरूलाई सजिलो हुन्छ प्लस अब सबैको एक्सेसमा पनि हुने भयो 3D प्रिन्टिङ। अनि फ्युचरमा यो एकदम वान अफ द बुमिङ इन्डस्ट्री छ। अब 1-2 डिकेडसम्म पनि 3D प्रिन्टिङ एकदम मानिसहरूलाई एकदम आवश्यकता यो सिभिलाइजेसनलाई। अनि 3D प्रिन्टिङ को मेटेरियलको डिमान्ड पनि बढिरहेछ त्यो प्लस अब नयाँ अपसाइकल गर्न पनि गाह्रो हुन्छ। त्यही भएर पुरानो सामान युज गर्यो भने एकदम राम्रो पनि हुन्छ। प्लस हामीले चाहिँ फर्दर डेभलपमेन्टमा चाहिँ एउटै मेसिनबाट एउटै 3D प्रिन्टरबाट ती फिलामेन्ट हालेर डाइरेक्ट वेस्ट मेटेरियल हालेर डाइरेक्ट तलबाट प्रिन्ट गर्न मिल्ने कन्सेप्ट डेभलप गरिरहेको छौँ। अनि यो चाहिँ हामीले अहिलेसम्म निकालिसकेको फिनिस प्रोडक्टहरूमा यसमा चाहिँ अहिले हामीले 3D
यो चाहिँ स्ट्यान्डर्ड फिलामेन्टहरू युज गरेर बनाएको हो यो मार्क्स र स्ट्यान्ड चाहिँ। तर फर्दर हामीले यो लकडाउनको कारणले गर्दा हामीले त्यो एक्सट्रुडको मेसिनहरू चाहिँ एक्सट्रुडर बनाउने मेसिनहरू त्यो फिडरहरू चाहिँ पाएनौँ र यो गर्न एचिभ गर्न सकेनौँ। फिडरको चाहिँ हामीले एनिमेसन चाहिँ यसको सरी हाम्रो फिडरमा यसरी झर्छ फर्स्ट फेजमा, अनि यहाँ भएको मोटरले प्रेस गरेर बाहिर पुसअप गर्छ, अनि फिलामेन्ट इनबाट लो एनर्जी कन्भर्ट भएर फिलामेन्ट प्रोड्युस हुन्छ। अनि हामीले त्यसरी प्रोड्युस गर्न सक्छौँ फिलामेन्ट एकदम लो कस्टमा। हजुर, थ्याङ्क यू सृजनजी। तपाईँको समय अहिले सकिएको छ। हामी फेरि अबको 40-45 मिनटमा तपाईँलाई फेरि भेट्नेछौँ। थ्याङ्क यू। विस्तृत जानकारीको लागि लगइन गर्नुहोस् ictaward.org। ICT Award, honoring the best of technology sector in Nepal.